अनि सबै दलको साथ चाहियो भने देखि दिनदिनै झगडा गर्ने नेताहरू अहिले भेटिया भेटी किन गरेथ्यो अनि उसले किन गरे त्यो बचाउन नगरेको भए किन गरेको एक दोस्रो कुरा 33 किलो सुनकाण्ड कहाँ गयो ओम्नी काण्ड कहाँ गयो व्हाइट बडी काण्ड कहाँ गयो त्यसपछि बालुवाटार जग्गा काण्ड कहाँ गयो महराको टेप काण्ड कहाँ गयो अब कतिवटा काण्डको नाम लिँदै जाउँ ओहो त्यस्तो भ्रष्टाचार विरोधी सोच भए आदर्श सोच अनायास प्रचण्डजीमा र नारायण काईजीमा पलाएको भए यस्ता अरू काण्डको पनि त फाइल खोल्न थाले हुन्छ नि त त्यसै हुनाले मैले भनेको भुटानी शरणार्थी काण्ड संयुक्त राज्य अमेरिकासँग पनि जोडिएको विषय हो संयुक्त राज्य अमेरिकामै पनि पहिल्यै एफबीआईले यसको बारेमा छानबिन गरेको रिपोर्ट तपाईँहरूले गुगल गर्नुभयो भने न्युयोर्क टाइम्स लगायतका पत्र पत्रिकामा पाउनुहुन्छ यसमा मेरो अनुमान के हो भने त्यो दबाब पनि परेको छ त्यसो हुनाले यो फाइल खोल्न बाध्य भए नत्र शेरबहादुर देउवाको दाहिने हात पक्राउ पर्ने जहाँ शेरबहादुर देउवाकै सरकार छ होइन सम्भावना हुन्थ्यो त्यो अनि अहिले प्रतिपक्ष एमालेको कत्रो सहयोग चाहिएको छ सरकारलाई संवैधानिक परिषददेखि लिएर सारा ठाउँमा सहयोग चाहिएको छ त्यस्तो बेलामा एमालेकै ठुलो नेता पक्राउ गर्ने त्यो सम्भव हुने कुरा हो यो त बुझ्नुपर्छ नि यदि होइन साँच्चीकै त्यो भ्रष्टाचार विरोधी चेतनाको पालुवा पलाएको हो भने अब अरू काण्डको पनि उहाँहरूले फाइल खोलौँ उहाँहरूलाई नमन गरिन्छ उहाँहरूलाई सलाम गरिन्छ मन्त्रीले भनिसक्नुभयो हामीलाई काम गर्न दिनु पर्यो हामी तयार छौँ सबै इभन आफ्नै फाइल पनि खोल्न तयार छौँ भनिसक्नु अनि उसले क्यान्टोनमेन्टको खोल्ने कुरा गरिसक्नुभयो ए आफ्नै प्रधानमन्त्री विरुद्ध खोल्ने रे खोल्ने ओहो त्यो त दबाब भइसक्यो खोल्ने नै भन्नुभएको छ अब त्यसरी खोलिदिनु भयो भने त हेर्नुहोस् अब सरकार पनि त परिवर्तन हुन्छ होला नि होइन त्यसरी खुल्यो भने त हुँदैन अनि फेरि उहाँ त गृहमन्त्री रहनुहुन्न नि त फेरि रहनुहुन्छ होइन उहाँले प्रचण्ड विरुद्धको फाइल खोल्नुभयो भने सरकार सङ्कटमा पर्छ सङ्कट सङ्कटमा पर्यो भने उहाँ गृहमन्त्री रहनुहुन्न अनि के गर्नुहुन्छ अनि तपाईँहरूले ढिलो चाँडो यो देश चाहिँ हाम्रो एजेन्डामा आउँछ नेपालमा राज संस्था नल्याइकन यो देशको मात्रै होइन यो क्षेत्रकै विशेष गरी साउथ एसिया क्षेत्रकै चाहिँ समस्या हुन्छ भनिरहँदाखेरि एमालेका नेताले यो दबाबमूलक कुटनीति हो प्रधानमन्त्रीलाई नबोलाएर पूर्व राजालाई बोलाएर भारतले चाहिँ दबाबमूलक कुटनीति गर्न खोजिरहेछ भनिरहँदा भारतको इन्ट्रेस्टमा प्रयोग मात्रै हुन खोजेछन् राजा भनेर पनि आकलन गरियो भने त्यसमा कति सत्यता हुन्छ यस्तो हो तपाईँको हेर्नुहोस् अब नेपालमा राज संस्थाको पुनर्स्थापना भने मैले अघि भने जस्तो यो नेपालको दीर्घकालीन शान्ति स्थिरता र हितको मात्रै विषय रहेन अब यो क्षेत्रकै दीर्घकालीन शान्ति स्थिरता र हितको विषय रह्यो त्यसो हुनाले स्वाभाविक रूपमा नेपालको राज संस्थाको पुनर्स्थापनामा छिमेकी देशहरू लगायत विश्वका अरू शक्तिशाली देशहरूको चासो हुन जान्छ नै त्यो चासो हुन्छ तर अब अग्रगमनको त्यो जरा किन यति छिटो हल्लिन लागेको भने राजा लखनऊ गए पनि हल्लिन्छ राजा इटहरी गए नि हल्लिन्छ राजा अब धनगढी जाँदा नि हल्लिन्छ अघि राजा बाहिर निस्क्यो कि हल्लिन्छ किन डराएको त्यस्तरी डर लाग्या हो भने आज माओवादी नेताहरूले नै गएर ज्ञापन पत्र दिए एकचोटि पार्टीको ह्विप नलाइकन फेरि जनमत सङ्ग्रह भनेको पार्टीको ह्विप नलाइकन गर्ने विषय हो पार्टीको ह्विप जेमा लगाएर गरिन्छ त्यो त आवधिक निर्वाचन हुन्छ जनमत सङ्ग्रह गर्दाखेरि चाहिँ पार्टीकै प्रमुख नेताहरू पनि एउटा र अर्को पक्षमा भोट हाल्न सक्छन् यदि पार्टीको ह्विप उहाँहरूलाई त्यस्तो डरै छैन भने पार्टीको ह्विप नलाइकन जन्म सङ्ग्रह गर्नुहोस् न त भइहाल्यो नि है कि त्यस कारणले गर्दाखेरि उहाँहरू तर्सेको हो र जहाँसम्म भारतको चासोको विषय छ भारतको लगायत अरू देशहरूको राज संस्थाको पुनर्स्थापना हुने विषयमा सधैँ चासो रह्यो बताउने त फेरि हिजो भारतले फालेको राज संस्था आज फेरि भारतले फिर्ता बोलाउँछ धेरै जसोको शङ्का पनि के छ भने भारतले ल्याइदिए राजा ल्याउने नभए नल्याउने भन्ने खालको छ यदि राजा चाहिन्थ्यो भने त नेपाली जनता सडकमा आएर राजा ल्याउँथ्यो होला भारतको चासो भएपछि राजा आउने नभए नआउने यस्तो छ तपाईँको जस्तो 62-63 पनि विदेशीहरूको भूमिका नभएको होइन होइन कमजोर देश र भूराजनीतिक रूपमा संवेदनशील देशमा जहिले पनि विदेशीहरूको भूमिका हुन्छ तर त्यो भूमिकालाई कति न्यूनीकरण गर्ने र कति कूटनीतिक ढङ्गबाट ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ हाम्रो कुरा हो त्यसो हुनाले तपाईँले अर्को देशलाई गाली गरेर उम्किन पाइँदैन हामी पनि भारत चिन जस्तो शक्तिशाली भइदियो भए
हाम्रो राष्ट्रिय स्वार्थको लागि केही न केही म्यानिपुलेसनहरू छिमेकमा गर्न खोज्थ्यौँ होला। त्यसो हुनाले यो अरूलाई दोष दिने विषय होइन, आफ्नो सम्मान आफू कायम गर्ने विषय हो। तर सँगसँगै विशाल तपाईँको छिमेकीहरू भएको ठाउँमा तपाईँले विशाल चट्टानमा गएर टाउको फोर्नु जोड्नु भयो भने आफ्नै टाउको फुट्छ, चट्टान फुट्दैन। यहाँ बसेर हामी सुरुङ युद्ध गर्छु भनेर भाषण दिएर काम छैन। के अब छिमेकीलाई पनि सम्मान गर्दै आफ्नो पनि सम्मान कायम राख्दै डिल गर्नुपर्छ। त्यसो हुनाले राजसंस्था ल्याउने त्यति बेला पनि भन्नुहोस् न 62-63 सालमा गिरिजाप्रसाद कोइराला प्रचण्डको राष्ट्रपति तपाईँका दाई चाहिँ देशको प्रथम जननिर्वाचित प्रधानमन्त्री, तपाईँ चाहिँ पहिलो राष्ट्रपति भनेर त्यो खुवाउन खोजेको ललिपपप्रति गिरिजाप्रसाद कोइराला आकृष्ट नभइदिया भए गणतन्त्र आउँथ्यो र? विदेशीले दबाब दिँदैमा आउँदैन थियो नि। त्यो त अन्तत गतुवा फसेको त हाम्रै नेताहरू हुन् नि। त्यसो हुनाले फेरि पनि विदेशीहरूको चासो रहन्छ, चिन्ता रहन्छ, तर राज संस्था ल्याउने भनेको नेपालीहरूले नै हो। हस्, धेरै धेरै धन्यवाद। कालाई सबै नेताहरूलाई भूगोल केन्द्रित जिम्मेवारी दिने र सङ्गठन निर्माणको लागि तल्लो तहसम्म नेताहरूले जाने व्यवस्था यसपालि मिलाएका छौँ। त्यसै गरी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने जुन प्रपञ्च रचियो त्यसमा फेला परेका सबै दोषीहरू र अन्य दोषीहरू समेतको खोजी तलासी गरेर सशक्त कारवाही गर्नको लागि सरकारसँग माग गर्ने निर्णय गरेका छौँ। दोषीहरूलाई कारवाही गर्ने नाममा विगतका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा दोषीहरूलाई विभिन्न बहानामा उन्मुक्ति दिए जस्तै यो घटनामा पनि दोषीहरूलाई उन्मुक्ति दिनु हुँदैन। यो केवल अङ्गको भ्रष्टाचार मात्र होइन, यो सामान्य ठगी मात्र होइन, राज्य विरुद्धको अपराध हो, सङ्गठित अपराध हो र सरकारी दस्तखत कृत्यसम्मको अपराध भएको हुनाले यी सबै विषयमा यी दोषीहरू उपर मुद्दा चल्नुपर्दछ र कोही पनि दोषी उम्कनु हुँदैन, निर्दोष पर्नु हुँदैन भन्ने हामीले केही दिनदेखि उठाइराखेको मागलाई फेरि यो बैठकबाट पनि हामीले दोहोऱ्याएका छौँ। भ्रष्टाचार निर्मूल पार्नका लागि क्यान्टोनमेन्ट घोटाला, ललिता निवास जग्गा काण्ड, एनसेल प्रकरण, व्हाइट बडी काण्ड लगायत सम्पूर्ण भनेको विभिन्न कालखण्डमा भएका सबै ठुला भ्रष्टाचार काण्डहरूको फाइल खोलिनु पर्दछ र तत्काल छानबिन प्रारम्भ हुनुपर्दछ भन्ने माग गरेका छौँ। 46 सालपछिका उच्च पदस्थ राजनीतिक लाभका पदमा रहेका राजनीतिक व्यक्ति तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न पनि सरकारसँग हामीले माग गरेका छौँ। त्यसै गरेर किसानलाई तत्काल मल बिउ उपलब्ध गराउन पनि सरकारको ध्यान आकर्षण गराएका छौँ। विभिन्न वित्तीय संस्थाहरूको चर्को ब्याजदरको कारण आज खास गरी मध्यम तथा निम्न स्तरका उद्योगी व्यापारीहरू व्यवसायीहरू अत्यन्तै मर्कामा परेको, पलायन हुनुपर्ने, आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना भइराखेको अवस्थामा सरकारलाई हामीले बारम्बार यो ब्याज दर घटाउनको लागि आग्रह गरिराखेकै थियौँ र आज पनि फेरि हाम्रो बैठकले तत्काल ब्याज दर घटाउन सकिन्छ, सकिने परिस्थिति छ, त्यस कारणले तत्काल ब्याज दर घटाउन माग गरेका छौँ। र त्यसै गरी अहिले विभिन्न क्षेत्रका हाम्रा शुभेच्छुकहरूको धारणा र सुझावलाई हामीले ध्यानमा राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब नवीन राप्रपाको रूपमा जनताको माझमा लैजाने, हाम्रा सङ्गठन संरचनाहरूमा समेत आमूल परिवर्तन गर्ने, समावेशी बनाएर लैजाने उद्देश्यका साथ राप्रपाको सबै तहहरूमा भनेको स्थानीय तहदेखि केन्द्रको माथिल्लो तहसम्म 40 वर्ष मुनिका युवाहरूको सहभागितालाई सुनिश्चित गर्ने, कम्तीमा 33% महिलाहरूको सहभागिता सबै कमिटीहरूमा सुनिश्चित गरेर जाने निर्णय गरेको कुरा पनि जानकारी गराउन चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब
वेतनधारी कर्मचारी खासगरी सरकारी कर्मचारी को क्षेत्र में संगठन निर्माण नगर्ने र विद्यार्थी संगठनलाई पनि गैर राजनीतिक संगठन को रूप में अथवा शैक्षिक मुद्दाहरुमा केन्द्रित संगठन को रूप में विकसित करने निर्णय गरेको तपाईहरु सबैलाई जानकारी गराउन चाहन्छु। हामीले तपाईले सोध्नु भएको राजा मान्ने मानिसहरु खासगरी केपी शर्मा ओलीले भन्नुभएको विषयलाई तपाईले उठाउन खोज्नु भएको होला। राजा मान्ने मानिसहरु फटाउन मूर्ख हुन् भनेर जो उहाँले प्रतिक्रिया कुनै ठाउँमा व्यक्त गर्नुभएको थियो त्यसलाई हाम्रो पार्टीको यत्रो महत्त्वपूर्ण बैठकमा ल्याएर छलफल गर्नुपर्छ भन्ने ठानेनौ। हामीले त्यसै बेला जवाफ दिएका छौं। त्यति नै बेला हामी यो देशको एकताको प्रतीकको रूपमा अभिभावक संस्थाको रूपमा राष्ट्र संस्था हुनुपर्छ भन्दाखेरि राष्ट्र संस्थाको पक्षमा उभिनु पर्दाखेरि हामी फटा ठहरिन्छौं मूर्ख ठहरिन्छौं भने हजार चोटी मूर्ख फटा हुन तयार छौं।